संयुक्त राष्ट्र संघको 78 औं महासभामा भाग लिन शनिबार न्युयोर्क प्रस्थानमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड असोज 4 गते महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयद्वारा जानकारी। विश्व समुदायको विश्वास पुनः जागृत गर्ने तथा शान्ति समृद्धि र सबैको दिगोपनाका निम्ति दिगो विकासका लक्ष्य हासिल गर्ने ऐक्यबद्धताबारे मन्तव्य दिने तयारी। प्रधानमन्त्री नेतृत्वको प्रतिनिधिमण्डलमा उनकी छोरी गङ्गा दाहाल, परराष्ट्र मन्त्री एनपी साउद, परराष्ट्र सचिव भरतराज पौड्याल र मन्त्रालयका अन्य वरिष्ठ अधिकारीहरू सहभागी हुने। काठमाडौँ महानगरपालिका 32 तिनकुने स्थित गैरी गाउँमा गैराती धारिलो हतियारको प्रयोगबाट 4 जनाको हत्या। तिनकुने स्थित दिव्य समिलभित्र काठले बनेको एक तले जस्ताको टहरामा 2 पुरुष र 2 महिलाको शव फेला परेको प्रहरीद्वारा जानकारी। घटनाबारे अनुसन्धानका लागि 1 जना पक्राउ। घटनाको अनुसन्धान गर्न 5 सदस्यीय समिति पनि गठन। घटनाका सम्बन्धमा अनुसन्धानका विविध विधि लगायतको अधिकतम प्रयोग गरी सूक्ष्म तवरले अनुसन्धान गरी यथाशीघ्र प्रतिवेदन पेश गर्न सो समितिलाई निर्देशन। वर्तमान अवस्थामा देश अत्यन्तै प्रतिकूल अवस्थामा रहेकाले युवा हस्तक्षेपको आवश्यकता रहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। विकासका हिसाबले, सुशासनका हिसाबले, हरेक हिसाबले देश नराम्रो अवस्थामा रहेकाले युवाको हस्तक्षेप हुन सके देश सुध्रने बाटोमा जान सक्ने दावी। युवाले राजनीतिक हस्तक्षेप गर्न आवश्यक रहे पनि त्यसका लागि परिपक्व पार्टी र परिपक्व साथ आवश्यक रहेको उल्लेख। कान्ति बाल अस्पतालमा बालिका मृत्यु सम्बन्धी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको अभिव्यक्तिप्रति सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको असन्तुष्टि। स्वास्थ्य संस्थामाथि नै हिंसात्मक घटना भइरहँदा पनि प्रधानमन्त्री दाहालले सो अस्पतालको बालिका मृत्यु प्रकरणलाई सामसुम पार्ने ढङ्गले संसदमा आफ्नो अभिव्यक्ति दिएको प्रति आपत्ति। किटान गरेका दोषीलाई कारवाही हुने गरी प्रधानमन्त्रीले अभिव्यक्ति नदिएको र संसदमा पनि आफूलाई बोल्ने अवसर नदिएको भन्दै आक्रोश व्यक्त। देशको आर्थिक मात्र नभएर सांस्कृतिक अवस्था पनि नकारात्मक ढङ्गले बदलिएको सूचना सञ्चार तथा प्रविधि मन्त्री रेखा शर्माको भनाई। तीज मनाउने कुरामा पनि विकृतिहरू बढिरहेको भन्दै चिन्ता व्यक्त। समानताका नाममा नकारात्मक कुरामा पनि पुरुषले जस्तै गर्नुपर्छ भन्ने प्रतिस्पर्धा बढ्दै जाँदा त्यसले समाजलाई दीर्घकालीन असर पुग्ने उल्लेख। वैदेशिक रोजगारमा गएकालाई फर्काउने गरी 16 पञ्चवर्षीय योजना तयार भइरहेको राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मेनबहादुर श्रेष्ठको भनाई। युवालाई उपलब्ध गराउँदै आएको सहुलियतपूर्ण कर्जाबाट हाल उत्पादन र रोजगारीमा ठूलो योगदान नदेखिएकाले रोक्नु परेको स्पष्टोक्ति। स्थानीय तहहरूसँगको समन्वयमा युवाहरूलाई उद्यमी बनाउनु पर्नेमा सरकारवालाहरूको सुझाव। र काठमाडौँको भ्रिकुटी मण्डपमा जारी नाडा अटोसो 2023 5 दिनसम्ममा अवलोकनकर्ताको संख्या उल्लेख्य। हालसम्म 50,000 अवलोकनकर्ता पुगेको आयोजकको दावी। आर्थिक शिथिलताका बावजुद अटोसोमा सवारी खरिदकर्ता अवलोकनकर्ताहरूको भिडभाड उत्साहजनक रूपमा बढेको भनाई। विद्युतीय गाडीमा मानिसहरूको आकर्षण देखिएको र कारोबार पनि विद्युतीय सवारी साधनमै बढिरहेको उल्लेख।